नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कृषकको संख्या धेरै भएको देश हो नेपाल। खेतीयोग्य जमिन पनि यहाँ उल्लेख्य छ। हिमालदेखि तराईसम्म, पहाडदेखि विभिन्न क्षेत्रमा विभिन्न प्रकारका खेती गर्न सकिन्छ र त्यो खेतीको लागि अहिले आवश्यक पर्ने विशेष खालको मल, जुन युरिया र डिएपी हो, यो मल नेपालमा वर्षेनी अभाव हुने गरेको छ। खेती लगाउने मौसममा किसानले मल नपाउँदा उत्पादन घट्ने गरेको छ, जसले गर्दा किसानहरू पीडित बन्ने गरेका छन् र मल अभावमै खेत रोपेका किसानहरू अहिले खेत गोड्ने बेलामा चाहिने मलको अभावले गर्दा अत्यन्तै समस्यामा रहेका छन्। सरकारले मल आयातको लागि 11 अर्ब करिबको बजेट खर्च गर्ने गरेको छ। खर्च गर्नको लागि सरकारसँग त्यति बजेट रहने गरेको छ। देशभरि 5-6 लाख मेट्रिक टन मल आवश्यक पर्ने नेपाल सरकारको तथ्याङ्कले देखाएको छ। तर अहिलेसम्म 3 लाख मेट्रिक टन मात्रै नेपालभित्र मल भित्रिएको पछिल्लो जानकारी आएको छ। नेपालमा किन मल अभाव भइरहेको छ? ल्याउने प्रक्रिया कसरी अगाडि बढ्दैछ? कहिलेसम्म मल आएर किसानसम्म पुग्छ? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। नमस्ते सचिवज्यू। मल ल्याउने प्रक्रिया पछिल्लो, यसको अपडेट चाहिँ के छ? पछिल्लो प्रगति के छ? जानकारी गराउनुहोस् न। अघि यहाँले ब्याकग्राउन्ड पनि भनिसक्नुभयो। अब करिब 6-7 लाख चाहिँ मेट्रिक टन हामीले मल आवश्यक पर्ने हो विभिन्न बालीहरूमा। हुन त अब तथ्याङ्कले कहिले काहीँ 8-9 लाख पनि भनिन्छ, तर प्रभावकारी माग चाहिँ 6-7 लाख जति हो। त्यसमध्ये हाम्रो बजेटले 4.5 लाख, यो आर्थिक गएको आर्थिक वर्षमा 4.5 लाख मेट्रिक टन पुग्ने भन्ने चाहिँ अनुमान हो। त्यसमा चाहिँ 3 लाख 3.25 लाख मेट्रिक टन जति आएर भइसकेको छ। अहिलेको अवस्थामा हामीलाई डिएपी चाहिँ मौजदा छ, तर अहिले चाहिँ समस्या भएको युरिया मलमा चाहिँ समस्या देखिएको छ। युरिया मल चाहिँ आउँदैछ, म यही चाहिँ भन्न चाहन्छु। सचिवजी, ल्याउने प्रक्रिया कसरी अगाडि बढ्दैछ? कुन कम्पनीले ल्याउँदैछ? खरिद भइसकेको छ कि छैन? कम्पनी चाहिँ अब हामीलाई थाहा भएन, तर कृषि सामग्री कम्पनीबाट दुई तिनवटा टेन्डर आयातकर्ताहरूले चाहिँ टेन्डर मार्फतबाट चाहिँ ल्याउँदै हुनुहुन्छ। त्यस्तै गरेर साल ट्रेडिङ कर्पोरेसनबाट चाहिँ एउटा कम्पनीको, अब यो हामीलाई चाहिँ अहिले प्राप्त जानकारी अनुसार अलिक छिटो भनेको यो 23 गतेभित्र चाहिँ कलकत्ता बन्दरगाहमा 21,500 मेट्रिक टन युरिया साल ट्रेडिङबाट आउनेवाला छ। त्यसपछिको अर्को दोस्रो लट चाहिँ अब कृषि सामग्री कम्पनीको, उहाँहरूले चाहिँ कागजातहरू बुझाइसक्नु भएको छ। त्यो चाहिँ रसाबाट चाहिँ करिब अब त्यो चाहिँ 20-25 दिन लाग्ने चाहिँ देखिन्छ। अर्को 20-25 दिन अहिले करिब कृषि सामग्री कम्पनीबाट रसाबाट आउने मल चाहिँ करिब 20-25 दिन अझै लाग्ने चाहिँ सम्भावना छ। अहिले करिब 3.5 लाख आइसकेको जानकारी गराउनु भयो। अब 23 गतेभित्र 3.5 लाख मेट्रिक टन जति चाहिँ आइसकेको छ। 23 गतेभित्र अर्को 21,000 आउँछ, त्यसपछि फेरि अर्को चरणमा यसो छ, 23 गतेसम्ममा कलकत्ता बन्दरगाहमा आउने प्लान हो, अनि त्यसपछि हामीलाई करिब चाहिँ 7-10 दिन चाहिँ नेपाल भित्रिनलाई चाहिँ लाग्छ समय। भनेको अझै पनि पूर्ण रूपमा अझै आवश्यक पर्ने 1 लाख मेट्रिक टन मल ल्याउनको लागि त लामै प्रोसेस पो रहेको देखियो, होइन? हजुर, यो अहिले चाहिँ यो कोभिडको कारणले गर्दा पनि हामीलाई करिब चाहिँ 2 महिना जति यो कलकत्ताको बन्दरगाह चाहिँ बन्द भएको कारणले समयमा आउन सकेन। त्यसपछि हाम्रा चाहिँ आयातकर्ताहरू चाहिँ अलिक अनुभवी चाहिँ आयातकर्ता पर्नु भएन अहिले पछिल्लो चरणमा, यो कृषि सामग्री कम्पनीको आयातकर्ताहरू, त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ यो चाहिँ मलको चाहिँ आयातमा चाहिँ उहाँले चाहिँ थोरै ढिलाइ चाहिँ भएको चाहिँ हामीले देखेका छौँ। अहिले बजारमै मल अभाव हुन थालिसकेको छ, कुन क्षेत्रबाट कस्तो अपडेट छ यहाँहरूसँग? यो खास गरी चाहिँ तराई एरियाबाट चाहिँ यो धानमा चाहिँ टप ड्रेसिङ गर्ने भनेर चाहिँ माग चाहिँ अत्याधिक रूपमा चाहिँ आएको छ। त्यस्तै गरेर पहाडमा चाहिँ मकै बालीको लागि पनि माग आएको हो। र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ केही वैकल्पिक उपायहरू पनि सोध्नुपर्छ होला, जस्तो अब गोटे मलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ यसलाई। र यो चाहिँ यो यदि चाहिँ बेसल रोजमा आधारभूत जुन एउटा के अरे माटोलाई चाहिने जुन के अरे
बाली लगाउँदाखेरि यदि उहाँले डिएपी प्रयोग गर्नुभएको छ भने त्यसको नाइट्रोजनले पनि पुग्छ। यो पहिलो टप ड्रेसिङ चाहिँ लाई चाहिँ थोरै चाहिँ डिले पनि गर्न सकिने अवस्था छ। त्यस कारणले केही चाहिँ अब किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही चाहिँ वैकल्पिक उपायहरू पनि अप्नाउनुको लागि चाहिँ म चाहिँ अनुरोध गर्दछु। अब 23 गतेबाट आउने भनिएको मल यो महिनाको अन्तिमसम्म नेपाल भित्रिने हजुर देखियो, अँ यसलाई अलिक छिटो भए छोटो पनि चाहिँ तिन प्रक्रियाबाट छिटो महिनाको प्रक्रियाबाट सा ल्याउन सकिने अवस्था रहँदैन? यो चाहिँ अब टेन्डर प्रक्रियाबाट आउने हुनाले चाहिँ उहाँले सम्झौता गरेको अवधिदेखि एलसी खोलेको अवधिदेखि चाहिँ उहाँले चाहिँ 117 दिनभित्रमा चाहिँ ल्याइ पुऱ्याउने हो। कृषि सामग्री कम्पनीको मल चाहिँ 117 दिनभित्र चाहिँ ल्याइ पुऱ्याउने हो। अब त्यो त्यतिमा चाहिँ ल्याइ पुऱ्याउनु भएन भने उहाँहरूले चाहिँ दण्ड जरिवाना हुन्छ आयातकर्ताहरूलाई। र अब दण्ड जरिवाना भन्दा पनि मलै आएन भने चाहिँ के अरे ठुलो समस्या चाहिँ त्यहाँ हो, त दण्ड जरिवानाले चाहिँ समस्या समाधान हुने होइन। त्यस कारणले चाहिँ हामीले चाहिँ हिजो के अरे अस्ति मात्रै पनि हामीले चाहिँ कृषि सामग्री कम्पनी र सार्केटिङ कर्पोरेसनलाई हामीले चाहिँ मन्त्रालयमा बोलाएर यसको बारेमा चाहिँ छलफल गरेका छौँ। एकदमै ताकेता पनि भइरहेछ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट पनि साल ट्रेडिङ कर्पोरेसनलाई चाहिँ ताकेता भइरहेछ। अब यो चाहिँ मल हाम्रो खास गरेर ओमनबाट चाहिँ साल ट्रेडिङ कर्पोरेसनबाट आउने मल चाहिँ यो चाहिँ कान्ला पोर्टमा चाहिँ आएर चाहिँ बसेको हुनाले त्यहाँ चाहिँ धेरै समय लाग्यो हामीलाई। त्यहाँबाट चाहिँ हामीले यो कूटनीतिक प्रयोग के अरे पहल पनि गऱ्यौँ र कान्ड्ला महाराष्ट्रको यो चाहिँ गुजरातको चाहिँ कान्ड्ला पोर्टबाट चाहिँ ल्याउन सकेनौँ र फेरि आयातकर्ताले फेरि चाहिँ त्यसलाई चाहिँ अनि कलकत्ताको लागि चाहिँ के अरे मुभ गराउनु भएको छ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र साल ट्रेडिङ कर्पोरेसनको अनुसार चाहिँ 23 गतेसम्ममा चाहिँ कलकत्ता पुग्ने, त्यसपछि 1 हप्तादेखि 10 दिनभित्र चाहिँ नेपाल आइपुग्छ भन्ने चाहिँ जानकारी दिनुभएको छ। पहिलो लट चाहिँ आउने भनेको त्यो हो। स्टकमा चाहिँ धेरै छैन, अब साल ट्रेडिङसँग चाहिँ 8-10 हजार मेट्रिक टन होला, कृषि सामग्री कम्पनीसँग पनि 4-5 हजार मेट्रिक टन भन्दा चाहिँ बढी स्टकमा चाहिँ छैन। खास गरेर चाहिँ अहिले चाहिँ समस्या भनेको चाहिँ युरियामा चाहिँ हो। अब सरासर प्रक्रिया भइदिएको अवस्थामा त यो महिनाभित्र आउने अवस्था देखियो, त्यहाँभित्र पनि त प्रक्रियागत झन्झटहरू कूटनैतिक माध्यमबाट मिलाउनु पर्ने देखि कम्पनीसँग समन्वय गर्नुपर्ने समस्या त देखियो नि त। अब यो कलकत्ताकोमा चाहिँ अहिले त्यति समस्या छैन। यो 2 महिना चाहिँ हामीलाई चाहिँ ब्लक भएको हो। कलकत्ता बन्दरगाहमा चाहिँ जो पोर्टको चाहिँ उहाँहरूको भनाइ अनुसार चाहिँ त्यसको त्यसको स्पेस चाहिँ ठाउँ चाहिँ सानो हुने र अनि ठुलो जहाजबाट चाहिँ सानो जहाजमा चाहिँ पल्टी गरेर चाहिँ ल्याउनु पर्ने हुनाले त्यहाँनिर चाहिँ समस्या चाहिँ रहेछ। त्यस कारणले एकैचोटि 50-60 हजार मेट्रिक टन ल्याए पनि कलकत्ता बन्दरगाहबाट चाहिँ सानो सानो चाहिँ प्याकेजमा मात्रै ल्याउन सकिने अवस्था रहेछ। त्यस कारणले अहिलेको अवस्थामा के छ भने कूटनीतिक पहल चाहिँ कलकत्ता बन्दरगाहबाट ल्याउनको लागि कूटनीतिक पहल चाहिँ जरुरी छैन, त्यो नियमित रूपमा आइहाल्छ। खालि हामीलाई चाहिँ के हो भने यो चाहिँ भनेको दिनमा चाहिँ मल चाहिँ आइपुग्यो भने चाहिँ समस्या समाधान हुन्छ। त्यतिसम्मको लागि चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ के अरे वैज्ञानिकहरू र हाम्रा चाहिँ स्रोत व्यक्ति र चाहिँ के अरे विज्ञहरूका अनुसार चाहिँ हामीले चाहिँ अब प्राकृतिक मलहरू, गोटे मलहरू, प्राङ्गारिक मलहरू पनि प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ सस्टेन गर्न चाहिँ सकिन्छ। सचिवजी, त्यति साह्रो सचिवजी, अहिले अहिले दुईवटा संस्थासँग करिब 20 हजार जति मेट्रिक टन मल भएको जानकारी भयो, अर्को 21 हजार मेट्रिक टन यो महिनाको अन्तिममा थपिँदैछ भनेको नेपालको दैनिक मलको खपत चाहिँ मलको बजार माग चाहिँ कति छ? मलको चाहिँ त्यही मैले भने अब वार्षिक रूपमा चाहिँ अब सबभन्दा वार्षिक बढी रूपमा त भयो कि दैनिक, अहिले दैनिक कति छ? दैनिक चाहिँ यो करिब करिब चाहिँ 5-7 हजारको चाहिँ बिक्री चाहिँ छ। अहिले चाहिँ दुइटैको चाहिँ जोड्दाखेरि 5-7 हजार मेट्रिक टन प्रतिदिनको चाहिँ खपत हो। तर अहिलेको अवस्थामा चाहिँ विगत 10-15 दिन 20 दिनदेखि चाहिँ त्यो त्यो चाहिँ त्यो न्यून भएको कारणले, स्टकमा चाहिँ न्यून भएको कारणले चाहिँ उहाँले बिक्री वितरण गर्न सक्नु भएको छैन। छैन पनि, मल पनि छैन, एकदमै कम छ। 4-5 हजार मेट्रिक टनसम्म होला युरिया मल चाहिँ स्टकमा। अब 3 दिनको लागि मात्रै पुग्ने मल छ त्यसो भए हामीसँग? हजुर, 3-4 दिन 5 दिनलाई मात्रै पुग्ला, त्यो पनि सबैतिर पुर्याउन सकिँदैन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ अस्ति पनि छलफल भयो, त्यो विज्ञज्यूहरूसँग चाहिँ छलफल गर्दाखेरि चाहिँ केही चाहिँ अहिलेको लागि चाहिँ समस्या समाधान गर्नको लागि हाम्रै चाहिँ प्राकृतिक स्रोतहरू, हाम्रै चाहिँ प्राकृतिक मलहरू, गोटे मलहरू अनि त्यसपछि चाहिँ के अरे गोमूत्रहरू चाहिँ प्रयोग गरेर पनि हामीले चाहिँ यो चाहिँ पहिलो टप ड्रेसिङलाई चाहिँ हामीले समस्या समाधान गर्न सक्छौँ। र धान बालीमा चाहिँ जो जस कृषकहरूले चाहिँ यदि डिएपी मल प्रयोग गर्नुभएको छ भने त्यो डिएपीमा पनि 18% नाइट्रोजन हुने हुनाले त्यसले पनि एक डेढ महिना 2 महिनासम्म त्यसले चाहिँ काम गर्छ।
त्यस कारणले पहिलो टप ड्रेसिङ यदि के अरे पहिलो टप ड्रेसिङ छुट्यो भने यति चाहिँ उत्पादनमा चाहिँ तात्विक र यो हामीले चाहिँ यसलाई चाहिँ सिग्निफिकेन्ट त्यो चाहिँ के अरे यो चाहिँ उत्पादनमा कमी चाहिँ त्यति त्यति चाहिँ तात्विक चाहिँ कमी आउँदैन, थोरै कमी आउँछ सिग्निफिकेन्टली, त्यो चाहिँ के अरे अत्याधिक रूपमा चाहिँ कमी आउने कुरा चाहिँ होइन। त्यस कारण अब यसलाई चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ पनि पहल चाहिँ एकदमै बढीभन्दा बढी चाहिँ भइरहेछ र यसमा चाहिँ हामीले चाहिँ कृषि सामग्री कम्पनी खास यो चाहिँ अनुदानको मल ल्याउने चाहिँ हाम्रो कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन हो, उहाँहरूलाई एकदमै ताकेता गरिरहेछौँ। उहाँहरूले पनि आफ्ना चाहिँ आयातकर्ता जसले चाहिँ सम्झौता गरेर चाहिँ मल ल्याउने काम गरिराख्नु भएको छ, उहाँहरू चाहिँ आयातकर्तालाई पनि उहाँहरूले विभिन्न किसिमको ताकेताहरू गरिराख्नु भएको छ। त्यो चाहिँ भेसलहरू कहाँ पुग्यो, कहिले आइपुग्दैछ, कुन मल कुन ठाउँमा छ भन्ने कुराको चाहिँ त्यसको पनि रिभ्यू चाहिँ उहाँले पटक पटक चाहिँ ताकेता गरिराख्नु भएको छ। अब यो चाहिँ विशेष चाहिँ अब यो चाहिँ टेन्डर प्रक्रिया पनि यो चाहिँ के अरे ढिलो हुनु, यो चाहिँ कोभिडको कारणले टेन्डर पनि यो हाम्रो सर्दै गयो, यो चाहिँ करिब 2 महिना जति चाहिँ उहाँले सार्नुभयो, कुनै कुनै टेन्डर त 5 पटक पनि सर्यो। त्यस कारणले पनि यो चाहिँ पछाडि धकेलिँदै गयो, यो पछाडि धकेलिँदाखेरि चाहिँ सिजनमा चाहिँ यो चाहिँ मल आउन नसकेको हो, यो चाहिँ वास्तविकता चाहिँ यही नै हो। अब मल ल्याएर 6 महिनादेखि 1 वर्षसम्म पनि स्टोर गर्न सकिने, त्यसलाई भण्डारण गर्न सकिने विज्ञहरू बताउनुहुन्छ। हामी कहाँ जहिले पनि मुख्य सिजनमै मल अभाव हुन्छ, यो समस्या समाधानको लागि यस वर्ष पनि किन समयमा पहल हुन सकेन? होइन, यो चाहिँ यो आर्थिक वर्ष 2076-77 चाहिँ समयमै टेन्डरहरू चाहिँ खुलेको हो, प्लान अनुसार नै गरेको हो। यो चाहिँ यो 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 फागुन फागुनदेखि फागुन फागुनमा गरेको टेन्डर चाहिँ फागुनमा गरेको टेन्डरको चाहिँ अस्ति के अरे डिएपी रहेछ, त्यसपछि अनि चैतमा गरेको टेन्डर चाहिँ यो चाहिँ चैतमा चाहिँ लकडाउन सुरु भएपछि चाहिँ उहाँहरूले चाहिँ टेन्डरलाई चाहिँ आह्वान गर्ने जुन एउटा के अरे विधि छ, प्रक्रिया छ, त्यो सूचनालाई चाहिँ उहाँहरूले यो सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्देशन अनुसार चाहिँ उहाँहरूले चाहिँ किनभने कम्पिटेटिभ हुनु पऱ्यो, यो प्रतिस्पर्धा हुनु पऱ्यो, अनि यो लकडाउनको अवस्थामा चाहिँ सबै आयातकर्ताले चाहिँ त्यो टेन्डर चाहिँ भर्न नसक्ने हुनाले चाहिँ त्यसलाई पटक पटक गरेर करिब 1.5-2 महिनासम्म चाहिँ उहाँहरूले लम्ब्याउनु भयो। त्यो लम्ब्याएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यसको असर चाहिँ अहिले आइरहेछ। भनेको यो जस जसलाई जसलाई ठेक्का दियो प्रक्रिया उसले लम्ब्यायो कि, जसलाई ठेक्का दियो प्रक्रिया उसले लम्ब्यायो कि, जो ठेक्का दिने निकाय उसले अलमल गर्यो? ठेक्का दिने निकाय हाम्रो चाहिँ कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले यो जुन टेन्डर जुन सूचना निकाल्यो, सूचना निकाल्दाखेरि उहाँले करिब 46 दिनको समय दिएर निकाल्नुहुन्छ, त्यो 46 दिनभित्र चाहिँ त्यो चाहिँ के अरे लकडाउन पर्यो, लकडाउन परेपछि 5 पटकसम्म पनि उहाँहरूले चाहिँ त्यसलाई समय बढाउनु भयो कि, यो लकडाउन खुल्छ कि भनेर त्यो चाहिँ बढाउनु भयो, त्यो बढाउनु पर्ने पनि सान्दर्भिक नै थियो, किनभने सार्वजनिक खरिद अनुगमन कार्यालयले सबैलाई प्रतिस्पर्धा हुने गरी प्रतिस्पर्धा चाहिँ वातावरण चाहिँ हुने गरी चाहिँ यो चाहिँ के अरे म्याद थप्नु हुन भनेर सूचना जारी गरेको हुनाले उहाँहरूले पनि यो चाहिँ त्यसलाई चाहिँ लम्ब्याउँदै लग्नु भयो, त्यसले गर्दाखेरि 2 महिना चाहिँ हाम्रो धकेलिएको कारण चाहिँ त्यो हो। अब यहाँले कोरोना सङ्क्रमणकै कुरा गरिरहनु भएको छ, हाम्रै छिमेकी देशमा सङ्क्रमण फैलिएको डिसेम्बरको अन्तिमतिर हो, नेपालमा पनि माघको 9 गते पहिलो सङ्क्रमण देखिएको थियो, फाल्गुनमा टेन्डर गर्नुभयो, भनेको अगाडि नै टेन्डर गर्न किन सकिन्थेन परिस्थिति मूल्याङ्कन गरेर? हामीलाई के समस्या थियो र? होइन, यस्तो थियो, अगाडि मूल्याङ्कन गरेको, अगाडि टेन्डर गरेको त डिएपी थियो, डिएपी त आयो, अगाडि टेन्डर गरेको मल त आइपुग्यो, पछि चाहिँ 2 महिनापछिको ब्लक पछि पनि डिएपी मल चाहिँ कृषि सामग्री कम्पनीको साल ट्रेडिङ कम्पनीको डिएपी मल चाहिँ आयो, तर युरिया मलको टेन्डर चाहिँ त्यो बेलामा पर्यो, किनभने त्यो बेलाको चाहिँ हाम्रो चाहिँ प्लानिङ चाहिँ उहाँहरूको प्लानिङ के थियो भने असारभित्र चाहिँ त्यो मल चाहिँ आइपुग्ने प्लानिङ थियो, त्यस कारणले त्यो चाहिँ फागुन चैतमा चाहिँ त्यो चाहिँ टेन्डर भयो, त्यो चाहिँ युरिया मलको टेन्डरमा चाहिँ यसले चाहिँ असर गर्यो, डिएपीमा चाहिँ असर गरेन, डिएपीको चाहिँ पहिले नै फागुनमा टेन्डर भएको, त्यो चाहिँ अहिले यो चाहिँ लकडाउनको अवस्थामा पनि पछि त्यो कलकत्ताको पोर्ट खुले चाहिँ आयो, तर युरियाको टेन्डरमा चाहिँ यो चाहिँ कोभिडको कारणले गर्दाखेरि असर गर्यो, जुन अहिले करिब 2 महिना अघि मात्रै त्यो चाहिँ के अरे 1.5 महिना अघिमा मात्रै त्यो एलसी खोलियो, त्यो चाहिँ टेन्डरको ऊ भयो, त्यस कारणले त्यसले चाहिँ त्यसको चाहिँ समय अझै बाँकी छ, उहाँले ल्याउँदै हुनुहुन्छ, उहाँले कमिटमेन्ट चाहिँ दिनुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ कृषि सामग्री कम्पनीलाई,
आयातकर्ताले चाहिँ कमिटमेन्ट दिनुभएको छ सचिवज्यू, यो यो बिचमा मल ल्याउने हामीले ठेक्का दिएको कम्पनी र ग्लोबल टेन्डर भइसकेपछि मल ल्याउने प्रक्रियै रोकिएको थियो कि मल आएर कतै स्टोर भएर बसेको थियो, नेपाल मात्र ल्याउन नसकिएको? 21,500 मेट्रिक टन चाहिँ कान्डला एयरपोर्टमा के अरे पोर्टमा चाहिँ रोकिएको थियो साल ट्रेडिङको ओमनबाट आउने, त्यसपछि जस्तो पछिल्लो फाल्गुन पछिको टेन्डरको मल चाहिँ बल्ल आउने क्रममा रहेको हो 21,000? हजुर हजुर, फाल्गुनको होइन चैतको हो, त्यो चैतको टेन्डरको प्रक्रियाको मल चाहिँ बल्ल साउनको अन्तिममा आउने अवस्थामा छ। चैतको चाहिँ टेन्डरको चाहिँ हाम्रो ओमनको वाला चाहिँ त्यो चाहिँ फाल्गुन चैततिरको चाहिँ त्यो ओमनबाट आउने वाला कान्डला पोर्टमा ल्याउनु भयो उहाँले, कलकत्ता पोर्ट चाहिँ बन्द भएको कारणले आयातकर्ताले चाहिँ कान्डलामा लिएर आएछ, अनि कान्डलामा लिएर आइसकेपछि ल यो चाहिँ कान्डलाबाट चाहिँ ल्याउनको लागि कुटनीतिक पहल गर्नु पर्यो भनेर हामीले परराष्ट्र मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि पत्राचार गऱ्यौँ, त्यहाँबाट पनि पहल भयो, तर त्यो चाहिँ भारतबाट चाहिँ त्यति सुनवाई भएन। त्यहाँ हामी चाहिँ भारतीय राज्यदूतावास हाम्रो नेपालको राज्यदूतावाससँग पनि हाम्रो परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ चाहिँ पहल भयो, तर चाहिँ त्यो कान्डला पोर्टबाट चाहिँ त्यो जुन रोडको चाहिँ पर्मिट पाएन, उहाँहरूले चाहिँ धेरै किसिमको विवरण पनि माग्नुभयो, त्यो विवरण हामीले पनि पठायौँ, तैपनि त्यहाँबाट भारत सरकारबाट कान्डला पोर्टबाट मल ल्याउनलाई स्वीकृति नदिएपछि चाहिँ हामीले यहाँबाट ढिलो हुन्छ, तपाईँहरूले चाहिँ कलकत्ताबाट चाहिँ अब चाहिँ कलकत्ता पोर्ट खुल्यो, अब चाहिँ कलकत्ताबाट ल्याउनुहोस् भनेर चाहिँ भनेपछि साल ट्रेडिङ कर्पोरेसन मार्फत चाहिँ त्यो आयातकर्ताले चाहिँ हाम्रो कलकत्ताबाट ल्याउँदैछ, त्यही मल चाहिँ बल्ल अहिले 23 गते आउँछ भन्ने चाहिँ। सचिवज्यू, मल चाहिँ लामो समय भण्डार गर्दाखेरि पनि खासै बिग्रिँदैन, तर बजेट चाहिँ हामीसँग करिब 11 अर्ब बराबरको छ, त्यो असारमा नै विनियोजन हुन्छ, असारमा नै यहाँहरूसँग प्राप्त हुन्छ। टेन्डर प्रक्रियाको लागि हामीले किन फाल्गुनै कुर्नुपर्छ, माल माघ फाल्गुन चैते किन कुर्नुपर्छ? होइन, हामी कुर्दैनौँ, हामीले कुर्दैनौँ, मङ्सिर पुसको लागि चाहिँ अहिले टेन्डर चाहिँ भइसकेको छ, यो चाहिँ 6 महिना अघि नै चाहिँ टेन्डर प्रक्रिया हुन्छ, यो एकदमै नियमित चाहिँ प्रक्रिया हो। कृषि सामग्री उदाहरणको लागि कृषि सामग्री कम्पनीको करिब 15-16 चाहिँ टेन्डर हुन्छ, टेन्डरको प्याकेज हुन्छ, अनि प्रत्येक चाहिँ टेन्डरमा चाहिँ 50,000, 60,000, 21,000, 25,000 चाहिँ लटले चाहिँ टेन्डर हुन्छ। यो टेन्डर गर्ने प्रक्रिया प्रत्येक 15-15 दिनमा चाहिँ भइरहेछ, प्रत्येक 15-20 दिनमा चाहिँ टेन्डर भइरहेछ। अब मङ्सिर पुसको लागि चाहिँ गाउँको लागि चाहिने मलको लागि टेन्डर भइसक्यो, र केही चाहिँ टेन्डर चाहिँ भोलि पर्सि पनि हुँदैछ, यो चाहिँ यसरी चाहिँ 6 महिना अघि चाहिँ उहाँहरूले चाहिँ टेन्डर गर्नुहुन्छ हो, त्यही 6 महिना अगाडि चाहिँ गर्दाखेरिको चाहिँ यो जुन लटको कुराहरू छ हामीलाई चाहिँ 2 महिना चाहिँ नेट चाहिँ हामीलाई चाहिँ असर पारेको त्यही नै हो। त्यसमा पनि युरिया पऱ्यो, डिएपीमा चाहिँ डिएपीको चाहिँ समस्या समाधान भयो, तर युरियामा चाहिँ त्यो लकडाउनको बेलामा चाहिँ त्यो टेन्डर खोल्ने बेला चाहिँ लकडाउनमा परेको हुनाले चाहिँ खास गरी चाहिँ कृषि सामग्री कम्पनीतिरबाट आउने चाहिँ मलमा चाहिँ समस्या परेको। तर पनि थोरै मात्रै मल भण्डारण गर्न सक्ने हाम्रा भण्डार पनि सधैँ जसो आंशिक रूपमा मात्रै भरिएका हुन्छन्, किन यस्तो हुन्छ त त्यसो भए? यो भण्डार क्रिया पनि अब सबै अब कृषि सामग्री कम्पनीको र साल ट्रेडिङ कर्पोरेसनको पनि पुरै चाहिँ भण्डार क्रिया छैन, कतिपय भण्डार आधा जति उहाँहरूले चाहिँ भाडामा लिएर पनि गर्नुभएको छ। अब भण्डार गृह बनाउनको लागि हामीले नेपाल सरकारबाट मन्त्रालयबाट केही बजेट चाहिँ यो चाहिँ सेयरको रूपमा चाहिँ कृषि सामग्री कम्पनीलाई पनि के अरे प्राप्त भएको छ, त्यसबाट उहाँले चाहिँ भण्डार गृह बनाउने भण्डार गृहको चाहिँ मर्म सुधार गर्ने कामहरू चाहिँ गर्नुहुन्छ। भण्डार गृहमा पनि आस्ते आस्ते चाहिँ अब एकदमै सफिसियन्ट र पर्याप्त रूपमा चाहिँ भण्डार गृह त छैन अहिले, तर यसलाई चाहिँ उहाँहरूले चाहिँ अब करिब करिब चाहिँ जस्तो जुन रोल आउट जुन हुन्छ करिब अब हामीले भण्डार गृहको क्षमता मूल्याङ्कन गरेर पनि मलको टेन्डर प्रक्रिया चाहिँ थोरै ल्याउनका लागि गरिरहेको अहिलेसम्म त्यस्तो होइन, भण्डार गृहमा चाहिँ पुग्छ, भण्डार गृह चाहिँ नपुग्दाखेरि उहाँले भाडामा लिएर भए पनि भण्डार गृह चाहिँ बनाउनु भएको छ होइन, भण्डारको समस्या होइन, यो चाहिँ तपाईँको यो जुन रोलिङ टाइपको चाहिँ जुन हाम्रो चाहिँ टेन्डर प्रक्रिया छ त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ प्याकेज हाम्रो 15-16 प्याकेजमा चाहिँ हाम्रो चाहिँ मल आउने, त्यसले गर्दाखेरि प्रत्येक 15-20 दिनमा चाहिँ यो टेन्डर हुने र मल चाहिँ आउँदै पनि गर्छ अनि त्यसपछि वितरण पनि हुँदै गर्छ, किनभने एकैचोटि चाहिँ टेन्डर गर्न सम्भव पनि छैन, एकैचोटि टेन्डर गर्दाखेरि तपाईँको कलकत्ता पोर्टमा चाहिँ त्यो आउने अवस्था पनि छैन, कलकत्ता पोर्टमा चाहिँ त्यसको क्यापेसिटी नै सानो छ। यसपालि यहाँले भन्नुभयो धेरै अनुभव नभएका कम्पनीलाई दियो, किन यस्तो भयो? अनुभव नभएका कम्पनीलाई किन जिम्मा दियो? यसो भयो,
अब के अरे यो टेन्डर चाहिँ प्रक्रियामा चाहिँ कस्तो भयो भने यसमा चाहिँ नीतिगत कुराहरू पनि छ। कस्तो भयो भने पोर्टालदेखि चाहिँ हाम्रो यो नीतिमा यो कर प्रणालीमा स्वदेशी आयातकर्तालाई चाहिँ टिडिएस 1.5% अनि वैदेशिक चाहिँ आयातकर्ता वैदेशिक कम्पनी भएमा अन्तर्राष्ट्रिय कम्पनी भएमा 5% भन्ने भयो। अनि त्यसले गर्दाखेरि गत सालभन्दा अघि चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरका आयातकर्ताहरूले चाहिँ दिनुहुन्थ्यो जति बेला 1.5% मात्रै त्यो चाहिँ टिडिएस थियो। त्यसपछि अब थोरै चाहिँ यो चाहिँ के अरे स्वदेशी आयातकर्ताहरूलाई चाहिँ पनि प्रोत्साहन गर्नुपर्छ भन्ने सायद सरकारको नीति बमोजिम चाहिँ स्वदेशी आयातकर्ताहरूलाई चाहिँ आयकर त्यो टिडिएस चाहिँ कर चाहिँ 1.5% 1.5% र वैदेशिक र चाहिँ अन्तर्राष्ट्रिय आयातकर्ताहरूलाई 5% बनायो हो। त्यो 5% बनाउँदाखेरि उहाँहरूले चाहिँ कम्पिट गर्न नसक्ने हुनाले अहिलेको यो चाहिँ अवस्थामा चाहिँ स्वदेशी आयातकर्ताहरूको चाहिँ बढी परेको कारण चाहिँ त्यो हो। अब अन्तिममा हाम्रोमा हरेक वर्ष जसो नेपालभित्रै मल कारखाना खोल्ने जस्ता योजनाहरू पर्छन् सरकारी कार्यक्रममा, त्यो कार्यान्वयनको अवस्था चाहिँ अहिले हामी कुन चरणमा छौँ? यो मलको चाहिँ केही अध्ययनहरू पनि भएको रहेछ र अनि यो यो तुलनात्मक रूपमा हेर्दाखेरि विद्युतबाट मल बनाउनु र ग्यासबाट मल बनाउनुमा ग्यासबाट चाहिँ बढी सस्तो पर्ने हुनाले यो चाहिँ अध्ययनकै क्रममा छौँ हामीहरू होइन। त्यही भएर हाम्रो मलहरू चाहिँ हामी त्यत्रो चाहिँ लगानी गरेर नेपालको लागि मात्रै सप्लाई गर्ने हिसाबले चाहिँ त्यो चाहिँ अब लागत त्यो चाहिँ प्रभावकारी हुन्छ कि हुँदैन, कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने कुरा एकातिर रह्यो र भोलिका दिनमा चाहिँ बिजुली सस्तो भयो र विद्युत उत्पादन बढी भएर विद्युतको महसुल चाहिँ कम भयो भने चाहिँ विद्युतबाट पनि बनाउन सक्ने के अरे सम्भावना छ र तत्कालको लागि चाहिँ करिब 2 वर्षपछि हामीले चाहिँ जानकारी पाए अनुसार मन्त्रालयमा जानकारी प्राप्त भए अनुसार ग्यासबाट चाहिँ मल बनाउँदाखेरि चाहिँ बढी सस्तो पर्ने हुनाले ग्यासबाट चाहिँ बनाउन सकिने भन्ने चाहिँ एउटा अध्ययन चाहिँ भएको रहेछ। त्यसको लागि पनि ग्यास चाहिँ पाइपबाट ल्याउनको लागि भारतबाट यो कता यो रटक्सन नवलप्रासी बर्दघाटतिरबाट चाहिँ ल्याउन सकिने सम्भावना छ। त्यो भयो भने चाहिँ नेपालले 2 वर्षपछि मात्रै बर्दघाट एरिया नवलपरासीको बर्दघाट एरियामा चाहिँ बनाउन सक्ने भन्ने चाहिँ एउटा प्रारम्भिक अध्ययन छ। हुन्छ सचिवजी, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस् हस् धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, सम्पूर्ण दाजुभाइ केशव दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। हामीसँग कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी संवादको क्रममा रहनु भएको थियो। नेपालभित्र मुख्य सिजनमा हरेक वर्ष मल अभाव भइरहेको छ। समस्या समाधान गर्नको लागि सम्बन्धित पक्षको भूमिका खासै प्रभावकारी भइरहेको छैन। यसपालि पनि अबको 3 दिनलाई पुग्ने मात्रै मल सरकारसँग भएको जानकारी छ भने पछिल्लो लटको मल आइपुग्नका लागि यो महिनाको अन्तिमसम्मको समय लाग्ने देखिएको छ। यो विषयमा हामी विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।